पुरा पाइला गाडेको हिजो सम्म बेस क्याम्प टिलिचो बेस क्याम्प बस्नेहरू आज चाहिँ भाग्यमाने टिलिचो बेस क्याम्प लगभग सबै चाहिँ टिलिचो टा लेकमा पो आइरहेछ। हिजो दिउँसो मात्र यो टिलिचो लेकको यो हिउँ पन्छाएर टिलिचो एकदम हेर्दा कति कति फिट चाहिँ यो तल गाडेको रहेछ। हामीले सुनेको अनुसार चाहिँ 8 फिटसम्म चाहिँ यहाँ हिउँ भएको र अनि हिजो यहाँका स्थानीय होटेल दाईहरूले यो बाटो बनाएको भने ओहो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हिजो बाटो बनाएको भएर आज हामी यो टिलिचो लेकमा आउन पाइरहेछ। पुरा बाटोमा ओहो यो ठुल्ठुलो खाल्डो गाडेको छ, झन्डै साढे दुई फिट त गाडेको छ र हिउँ पन्छाएर पनि अगाडि गइरहेको छ। ओ माय गॉड, यसपालि हिउँ धेरै नै परेको छ।